Hello. Hello. Namaste. Namaste. Welcome back to our channel. आज अर्को भिडियोको साथ आएको छौँ साथीहरू। धेरै दिनपछि चाहिँ म भिडियोमा आएको छु हैन। अलि सन्चो नभएर अनि खानै नमिल्ने, मुखमा अलि त्यो के भन्छ ज्वरोले गर्दा, तर पनि जोस यति छ लु आज च्यालेन्ज गर्ने रे। त्यही भएर यो फ्रुट वाला च्यालेन्ज गरेको। अब त्यो खुर्सानीहरू धेरै पिरो खान मिल्दैन अनि त्यही भएर यो फ्रुट वाला चाहिँ गर्न सक्छु कि जस्तो यसो मन में है विश्वास। अनि यो चाहिँ हाम्रो 3 केजी छ है। 3 केजी छ, तर हामी 3 केजी नगरेर अराउन्ड लाइक 2.5 केजी सम्मको चाहिँ राख्छु है। अनि के भन्छ आधी किलो चाहिँ झिकेर राख्छु, किन सकिँदैन हैन। अनि कम्प्लिट गर्ने छ। अनि यो चाहिँ च्यालेन्ज गर्ने हो हैन। अनि यो 3 केजी हो, 3 केजी हो। अनि ओ माय गॉड 3 केजी चाहिँ खान सकिँदैन। अनि यसलाई चाहिँ म अब फ्याक गर्छु। लामो लामो गर्ने। ल अब यसलाई काटे है साथीहरू। यसलाई ठ्याक्कै अब आधी आधी गर्छु पहिला। अनि आधी गर्दाखेरि चाहिँ यो आधी पनि 1.5 किलो, अनि बीच कटिङ भयो भने चाहिँ 1.5 किलोको कटिङ त भयो त बिचमा भएको छ। अन्त नि ओह जे बजन ने फाड राम्रो सेप आउँदैन नि त। आमा मुखमा जानु छ अनि सेप आउँदैन रे राम्रो। ओ माय गॉड बीचको भयो। रुको यस्तो गर्नु न, यो हटाइदिनु न त। नै आधी बराबर गर्छु भनेको त। ए कस्तो नमिलेको सेप कटेछ है। लु भयो। यो मास्टर शेफ नाच्न जाने आँगनटेमा कस्तो कटिङ भएछ है साथीहरू। छ्या ल अब यसलाई चाहिँ आधी आधी गर्छु है हाम्रो लागि। यसलाई चाहिँ आधी आधी गर्ने। ठ्याक्कै यो अब के भयो नि, यो आधी आधी किलोको भयो। यो आधी आधी किलोको आधी आधी किलो 4 किलो 2 किलोमा 3 किलो हो। ए त्यसो भए यो 3 पाउको है। अनि यसलाई यो 1.5 किलो यसमा, अनि यो चाहिँ 1.5 किलो है। एकदम मिलेको 3 केजीमा 1 2 3 होइन दुईटा मिला तीनटा यो अराउन्ड लगभग चाहिँ हाम्रो 2.5 किलो चाहिँ भयो हैन। यो 2.5 किलो चाहिँ भयो हाम्रो। यो आधी केजी चाहिँ झिके हामीले, आधी केजी जति चाहिँ झिके। टोटल जम्मा चाहिँ 3 किलोको थियो। अनि अब यो 2.5 किलो जति चाहिँ यही छ। यो चाहिँ नखाने यो चाहिँ। अनि यो चाहिँ भयो बराबर कुन चाहिँ बराबर पिस छ। तपाईँ काट्नु जुनले काट्छ त्यसले पहिला चुन मिल्दैन। नहीं वो नहीं बोल रहे हैं हम लोग। आधा आधा करते हैं तो कौन सा पहले 50-50 ठीक है। ये मेरा, ये हमको इसको आधा कर दें। ये हमको ये तुमको। अरे क्या है इतना प्यार मत बरसाओ। क्या काट रहे हैं? बराबर करेंगे, मतलब रख रहे हैं इसको काटने खाने के लिए ठीक होगा ना। शेप ना साइज को के भएको अब हो गया ना। मेरा ये बड़ा है, ये छोटा है। क्यों तो निकाल देंगे उसमें से। चलो हो गया। Oh God, watermelons. Did he read? लो अरे गिर गया। लो हो गया, खाने के लिए आसान होगा। तो इसमें से इतना हम ले लें। हो गया। मुझको दो, ऐसे खाना है सबको। हाँ ये बच्चे ऐसे खाना है, ठीक है? हाँ नहीं मुख दुखेगा। अरे ना तो चैलेंज है भाई, मुख दुखेगा। साला ऐसा करेगी रे चैलेंज में। चलो हो गया, ये मेरा है ना। वाटरमेलन खाने को मन करेगा। लो हो गया। लो भरा हुआ है। तुम्हारा पता है ना कौन सा है। ये छुरी चाहिए कर दो। चलो हो गया। ल अब अरे अन हुआ चल रहा है। ल साथीहरू कटिङ गरिसके। हेर्नु त कति धेरै छ। अनि उसको चाहिँ यतापट्टिको हो यति चाहिँ। यो चाहिँ कति धेरै है, मेरो कति धेरै है। नो यस। अनि अब चाहिँ हामीले यो खाएर कसले फर्स्टमा सकाउँछ हैन त्यो विनर हुन्छ। अनि लुजरलाई चाहिँ पनिसमेन्ट पनि छ आज त हैन।
ल अब बोलो ढिलो नगरिकन स्टार्ट गर्ने 2.5 केजी अराउन्ड 2.5 केजी चाहिँ छ हामीसँग खरबुजा ल अब चलो करते हैं स्टार्ट ओ गॉड खा सके कि ना ओ गॉड जय प्रभु जी स्टार्ट करना 3 2 1 स्टार्ट कैमरामैन ये रखना पड़ेगा वाइट नहीं खाना रेड खाना रेडी का इसको ली हो गया इतना हो जाएगा ना इतना चलेगा हम लोग देखो मेरे को अरे बाप रे बाप रे बहुत ज्यादा हो गया रे अरे बाप रे बहुत ज्यादा हो गया मेरा तो तेरा है ये सबका तेरा ही है तुम्हारा है गलती में तुम डर गई लगता है हमको देखना पड़ेगा ये देखो ना कितना मोटा है तुम्हारा एक भी नहीं है इतना मोटा जब इतना मोटा तो तुम्हारा कोई भी नहीं है गाइस ओ गॉड जय प्रभु जी फाइनली तुम्हारा कम था क्या रे फाइनली मैले भ्याइसक्यो है ओ गॉड अब म यो सिजन खाँदैन वाटरमेलन सरी अनि मानिलियोस् 1 किलो भन्दा त बढी छ नि त्यति खाएर माछा नि नकाटिँदैन के त्यस्तो ओ गॉड पेट दर्द हो रहा है क्यापेसिटी हेर्नु क्या भयो भयो तपाईँ हारिसक्नु भयो सही बोलिरहेको त्यति बेला गर्नु परेन गाइस 3 केजी ज्यादा तो नहीं खा सकते रे कितने ग्राम कुछ भी कर सकते थे बाप रे बाप पेट दर्द हो रहा मेरा ल गाइस सधैँको जस्तो क्या बोलते और पनिशमेंट भी बाकी है नहीं क्या बोलते सब हर दिन जैसा हम जीत गए सॉरी के भन्छ त्यसलाई सधैँको जस्तै त्यही सधैँको जस्तै मै विनर
यो घर यो क्राउन चाहिँ मेरो टाउकोबाट कहिले यहाँदेखि यहाँ जान्छ खै के हो तर पता नहीं मुख में मशीन रखी है क्या तर ऊ देखो 5 मिनट से पहले खाए थे देखो सही बोली रे 5 मिनट भित्र खाएको उसले चाहिँ 5 मिनट भित्र खायो 1 किलो अनि के भन्छ आजको चाहिँ पनिसमेन्ट पनि अलिकता खास थियो त्यही भएर मलाई डराएर पनि अब जेसुकै होस् अब च्यालेन्ज भएको यो खानु छ सबै त्यही पनि म खाइदिन्थ्यो जित्नु थियो भनेर लगाइस् तपाईँ वेट गर्नु आजको पनिसमेन्ट के छ म तपाईँलाई देखाउँछु है हेलो ल साथीहरू म आइसक्यो पनिसमेन्ट लिँदा यो हो हाम्रो मेरो पनिसमेन्ट कस्तो लाग्यो है प्लिज लाइक शेयर सब्सक्राइब गरिदिनु आजको लागि यति नै हो बाई बाई ओ माय गॉड कस्तो पुरै ल कस्तो लाग्यो त हाम्रो भिडियो प्लिज कमेन्ट गर्नु होला अनि जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब आवर च्यानल सब्सक्राइब अब अर्को भिडियोको साथ फेरि आउनेछ मस्त बाई बाई